राजनीतिक दलहरूले स्थानीय तह चुनाव केन्द्रित अभियान सुरु गरिसकेका छन् यो सँगै स्थानीय स्तरका विगतका वर्षमा भएका का कामको चर्चा हुन थालेको छ अघिल्लो निर्वाचनमा राजनीतिक दलहरूले दिएका धेरै आश्वासन कागजमा मात्रै सीमित भएपछि मतदाताले उम्मेद्वारहरूसँग थप प्रतिबद्धता माग गर्ने तयारी गरेका छन् स्थानीय तहको चुनाव नजिकीयसँगै आफ्ना उम्मेद्वार जिताउन दलहरूले गाउँ केन्द्रित कार्यक्रमलाई तीव्र पारेका छन् दलहरू गाउँ गाउँमा पुगेर बैठक भेला सभा तथा छलफल गर्दा स्थानीयले पनि विगतका आश्वासन सम्झाउन थालेका छन् नेताहरू निर्वाचनका बेला तल्लो तहसम्म पुगेर आश्वासन दिने आश्वासन तर जितेपछि जनताका आवाजको व्यवस्था गर्ने समस्या छ धेरै आश्वासन दिनुभयो तर त्यो आश्वासनहरू उहाँहरूले पुरा गर्न सक्नु भएन व्यवहारमा लान सक्नु भएन पछि जितेर उहाँहरू गाउँमा फर्केर पनि जानु भएन निर्वाचन जितेकाहरूले घोषणा पत्र अनुसारका काम भए नभएको नेताले मात्र होइन नागरिकले पनि समीक्षा गर्न थालेका छन् आगामी चुनावका लागि के कस्ता काम बाँकी रहेर काम गर्ने प्रतिबद्धता कस्ता आउने हुन् भन्ने समेत नागरिक तहसम्म छलफल हुने गरेको छ गाउँ टोल ओडा घर घरमा विगतका प्रतिबद्धताको समीक्षा गर्दै वैदेशिक रोजगारमा जानेलाई रोक्नुपर्ने माग स्थानीयले उठाउन थालेका छन् युवाहरू विदेश पलायन भइरहेका छन् गाउँमा मान्छे कहीँ छैनन् र अब आउने चुनावमा नेताहरूले यस्ता कार्यक्रमहरू रोक्न पर्यो विदेश जान दिनु भएन युवाहरूलाई गाउँमै रोजगारी त दिन हो शिक्षा स्वास्थ्य विकास निर्माण लक्षित वर्गका क्षेत्रमा भएका कामको समेत गाउँ टोलमा समीक्षा भइरहेको छ तर विगतका प्रतिबद्धता पुरा नहुँदा नागरिकमा निराशा छाएको छ छा। योभन्दा अगाडि पनि चुनाव भयो तर चाहिँ अपाङ्गहरूको लागि कुरा मात्रै भए काम चाहिँ भएन जनताका घर दैलोमा आउन थालेका दलहरूले पाँच वर्ष अघि जस्तै सडक सुधारलाई नै मुख्य प्राथमिकतामा राखेका छन् तर नयाँ एजेन्डा र प्रतिबद्धता सहित जनताको घर दैलोमा नपुगे दलहरूले धेरै प्रश्नको सामना गर्नुपर्ने देखिन्छ कान्तिपुर समाचारका लागि माधव अर्याल पाल्पा